मैले मान्छे विशेष हुन्छ के, सबै कुरा मान्छे विशेष हुन्छ, हेर्नु बिहा सर होइन, त्यो मान्छे कि इन्भेस्टर हुन्छ चिच्याउने मान्छे, त्यति फुर्सदी मान्छेले ट्रिप गर्न सक्दैन, एक दिन नबिराई, एक सेकेन्ड नबिराई आँखा धिमी हेरेर तपाईँहरूको पोर्टफोलियो इन्भेस्टर त्यस्तो प्रकृतिको नेचरको हुँदै हुँदैन क्या, एक वर्ष कुरेर जुन क्यापिटल गेनको आशा गर्छ उसले सातौँ दिनमा पनि देख्यो भने त उसले त बेच्छ होला नि त। इन्डेक्स हेर्ने नहेर्ने हाम्रो निर्णय हो, तर कस्तो हुन्छ भने 2200-2300 यदि बजार गयो भने म्याक्सिमम मान्छेको पैसा बढेको हुन्छ बजारमा, अनि त्यसले के गर्छ भने बजारलाई अझ नयाँ नयाँ उचाइमा लग्छ, किन त्यसको पावर बढ्छ क्या, सबैको पावर बढ्छ न कि दुई चारजनाको पावर। त्यो 2200 कट्नु भनेको ओभरअल बजारकै पावर बढ्ने हो क्या, धेरै बाइङ पावर बढ्छ, थप नयाँ आउँछन्, त्यो चाहिँ हो। अब ट्रेड गर्नेले 2000-5000 कित्तामा यहाँ धेरै कमाइ छाप्न सक्छ, कयौँ गुणा नि छाप्न सक्छ, कयौँ पोजिटिभ छ। यहाँबाट नेप्से बढेरै जाँदा पनि हेर्नु होला कति मान्छेले पैसा कमाउँदैनन्, कति स्टकहरू बढ्नेवाला छैन, त्यो त स्योर हो दाजु, त्यो त स्योर हो क्या। त्यो अर्कै कुरा डाइभर्सिफाइड पोर्टफोलियो आएको छ भने उसको लागि 2200 कट्नु पर्छ, होइन त्यो त स्योर हो क्या दाजु। होइन त्यत्रो कुरा सेक्टर बढ्यो उता उफ्रियो, ऊ बढ्यो उता उफ्रियो, त्यसको लागि त इन्डेक्स के मतलब, 2200 कटोस् 2600 कटोस् उनीहरूलाई के मतलब। यो यदि तपाईँहरूको पोर्टफोलियोमा नि ब्याङ्किङ सेक्टरको स्टकै छैन भने चाहिँ इन्डेक्समा हेर्दाखेरि के फरक पर्दैन, होइन सबै सेक्टर छ भने इन्डेक्स इम्पोर्टेन्स हो मेन कुरा, तपाईँले इन्डेक्स हेर्ने कि नहेर्ने भन्नुहुन्छ भने ब्याङ्किङको स्टक तपाईँको पोर्टफोलियोमा छँदै छैन भने चाहिँ इन्डेक्स नहेर्नुहोस्। ब्याङ्किङ छैन, हाई क्याप कुनै पनि छैनन् भने इन्डेक्स बनेरै 20 ल आइपिओ अहिले एकदम माथि माथि गएको छ मानिलिउँ, होइन तिनीहरूमा त्यस्तो डाइभर्जेन्स केही पनि देखेको छैन, तर सब इन्डेक्समा डाइभर्जेन्स देखिएको छ, होइन कसैले हेरेको कि हेरेको हाइड्रो पावरको सब इन्डेक्समा, होइन मैले हेरेको छु, कसैले हाइड्रोको सब इन्डेक्स हेर्नुभयो भने अलिकति क्लियर हुनुहुन्छ। आइपिओ बढ्यो भनेर सबैको लागि त एउटै हुँदैन, होइन कोही अब त्यही अब कुथेली बुथेली अब कहाँ पुग्ने थाहा होइन, भगवती कहाँ थाहा होइन, बिआइलु सेल कहाँ पुग्ने थाहा होइन, ठिकान छैन क्या, तर अलिअलि आइडिया पिक्चर सबैको लागि त्यो भएर मैले भन्नु खोजेको त्यसरी भनेको, सब इन्डेक्सै हेर्नुहुन्छ भने पनि केही आइडिया हुन्छ होइन, तर ओभरअल नेप्सेको इन्डेक्सलाई पनि एउटा मास सेन्टिमेन्ट राम्रै मास सेन्टिमेन्ट बोकेको हो जे भए पनि होइन, अलिकति चाहिँ हेर्नुपर्छ जस्तो चाहिँ लाग्छ क्या मलाई चाहिँ। म पनि थोरै बोलाउँ यो बारेमा, मलाई चाहिँ कस्तो लाग्यो भने हामीले कुन कम्पनी किन्छौँ त्यो भनेको चाहिँ हामीले कुन गाडी चढ्छौँ भन्ने कुरा भयो, अनि हामी कस्तो हाम्रो नेप्से कस्तो छ भनेको चाहिँ त्यो मेन बाटो कस्तो छ भयो कि, हामीले पजेर चढौँला अरे नयाँ पजेरोमा सर जाउँ, तर त्यो बाटो नै गडबड छ भने त त्यहाँ झिकझ्याक त आइहाल्छ नि, त्यही भएर मलाई लाग्छ पनि राम्रै चाहिन्छ। तर बाटो चाहिँ कसरी बनेको छ भन्नेको त्यो कुरा पनि हामीले बुझ्नु पर्ने, बाटो राम्रो छैन भने 2200 माथि कटेन भने तपाईँको लो क्याबहरू फेरि त्यो पुरानो बाटो राम्रो होला रे कस्तोलाई बाटो बनाएर हात कति दुख गरे हेर्नु सरकारले पैसा भएन भने राम्रो बाटो बनाएन भने बढेका सेक्टरहरू पनि उत्तानो पर्छ, खाल्टोमा पर्छन्, खाल्टोमा पर्छ पनि हेर्नुहोस्, होइन पहिलाको 1200-1300 के अरे इन्डेक्स हुँदा र 3200 हुँदा तपाईँले कुनै कुनै धेरै स्टक भेट्नुहुन्छ त्यस्ता नचलेका स्टक, यो पालि पनि त्यस्तो नहोला भन्न सक्नुहुन्छ तपाईँहरूले के सबै चल्न पर्छ भन्ने मेरो लागि चाहिँ इन्डेक्स महत्त्वपूर्ण छैन है सर, इन्डेक्स महत्त्वपूर्ण छैन मेरो लागि, होइन होटलमा धेरै पैसा छापेर तर 2 सालबाट होटलमा पैसा राख्नेको जिरो छ, अब 2200 कटेको भए होटलले अहिले अझ नयाँ हाई लगाउँथ्यो, किन अरू सेक्टरले अझ नयाँ हाई लगाउँछ के, होटल जुन 600 होटल हल्लिरहेको छ 1200 पुग्छ, त्यो कहिले पुग्ने हो थाहा छ तपाईँको, 2200 नकटिकन
बढेको सेक्टर अझ बढ्न सक्दैन के, त्यसको लिमिट सिद्धियो। त्यसपछि 2200 नउक्लिकन जस्तै तपाईँको अहिले हाइड्रो बढेका छन् हो, बढलन् 2-4 1500 पुगाउलन्, तर 2200 नकटिकन अरू अरू हाइड्रोहरू नयाँ हाई लगाउन। आज असार 1-2 होइन, आज असार 1-2 सर, अब साउन 1 हामी जे जोखिरहेको हुन्छ भन्दा 2200 तल तपाईँहरूको कुरा 100% राइट छ सर, निमा म्यामको कुरा जतिसुकै राइट भए पनि बाटो राम्रो भन्ने केलाई हो भन्ने कुरा आँखाले देखेर राम्रो भन्ने गाडी चढ्दैन, गाडी जमाना बन्द गर्नु सिद्धियो, गाडी जमाना सिद्धियो, पोडवेको जमाना आयो, पोडवेमा आफ्नो चक्टर के अरे प्राइभेटली लिने भए लिने नानी आफ्नै जस हिसाबको छ त्यसैलाई माने पनि माने, पोडवेमा आइसक्यो जमाना चेन्ज भइसक्यो, अब गाडी साडी हाम्रो गर्न चल्दैन, त्यसको लागि त विदेशमा जानुपर्ने होला नि त होइन, पछिल्लो 2 वर्षमा कुन कुन सब इन्डेक्स कहाँ पुगिसके, कुन स्टकले कति कमाए, तपाईँहरू आफ्नै आँखाले देखेर पनि विश्वास गर्नुहुन्न है, आफ्नै आँखाले देखे होइन कि सुत्नु भएको थियो तपाईँहरू त्यो बेला बढ्ने बेलामा भन्ने मान्छेले 2 सालमा होटेलमा छापेको, होटेलमा छापेका साथीहरूले त ब्याङ्कमा लगेर खनाएर बस्छ त अर्को ठाउँ जाँदैन, होटेलमा छापेर ब्याङ्कमा हालेको रे, के अरे लस प्रफिट बराबर भइहाल्यो सर। ल तपाईँलाई मैले एउटा उदाहरण दिन्छु, होटेलमा ल कुनै समय झऱ्यो नि त 30 होटल उडाउने तिनी उल्टा उल्टा तर्क दिने मान्छे भनेको त्यो कुवामै रमाउन चाहनेवाला पनि हो। यत्रो कुरा गर्नु भयो मलाई एकजना मात्रै भन्नुहोस् कि होटेलमा प्रफिट बुक गरेको पैसा ब्याङ्कको यो लोमा मात्रै किने भन्ने मान्छे क्या, हिजो होटेल बेचेर एनआरएममा डबल गराएर माइक्रोमा हालेर बस्नु मान्छेले गर्न सक्छन्, त्यो पनि एकदम गाह्रो कुरा हो, सकिन्छ नसकिने होइन उहाँले भनेको पोजिटिभ सर, मेक्सिमम 10% ले मात्र पैसा कमाउँछ भने हैन, 90% ले गुमाउँछ भने हैन, त्यति भए पुग्यो त 90% गुमाउने भनेको कमाउन सक्यो, यहाँ त के भएको छ थाहा छ, 90 पनि हैन 97% ले गुमाइराछ के बजारमा अहिले, त्यो कुरा चाहिँ हो 90% यो यस्तो हुन्छ के बुल बजारमा एकदम एकदम सुन्नु एकछिन है सबैजना चुप लाग्नु एकछिन है, प्रकाश दाइले मध्य क्लब हाउसमा आउनु पर्यो अरे होइन, विदेशमा बस्ने मान्छेले चाहिँ मोबाइल नम्बर र ओटिपी दिएर सहयोग गर्नु पर्यो, त्यो अनलाइनबाट मिल्छ नि के, त्यो अनलाइनबाट खोजेर गर्न मिल्छ, प्रकाश दाइले चाहिँ मध्य पहाडी लोकमार्ग चाहिँ पुरै जाँच्न मन लाग्यो अरे प्रकाश दाइलाई, पुरा जाँच्नु दाइ, हाम्रो
तपाईँको अहिले पुरै त्यो के भन्छन् अरे हाम्रो त्यो कालीगण्डकी करिडोर भन्छन् त्यो एरियालाई, तर अहिले चाहिँ त्यो खास असलीमा त्यो ठुलो 1200 किलोमिटरको ठुलो रोड हो क्या त्यो के भन्छन् होइन सुन्नु बहन म भन्दैछु मदन भण्डारी राजमार्ग हो त्यो कालीगण्डकी करिडोर पनि भन्छन् होइन त्यो हाम्रो उहाँले विकास कुरा गर्नु म विकास भन्दिनु परेन म कोरिया बसेर त थाहा छ भने उहाँ त नेपाल बसेर थाहा आइरहन्छ होइन त्यो त्यो बाटो तपाईँ एकचोटि हेर्नु होला नेपाल कहाँबाट कहाँ पुगिसक्यो भने त्यहाँबाट थाहा पाउनुहुन्छ तपाईँले चितवनबाट छिर्नु होला रामदी हुँदै मुक्तिनाथ पुग्नु होला त्यो बाटो पुगेपछि थाहा हुन्छ कि विकास कहाँबाट कहाँ पुगिसक्यो भने त्यो विकासको कुरा भयो हामी कहाँ पुगे भन्ने भुइँचालोमा पनि 1 मिटर उता छ दक्षिणतिर सर्यो भनेको छ सर त अलिकति उतै सर्यो होला हैन मेरो लागि कसरी होइन लेखिदिनु पर्यो ल कसरी सर यस्तो छ के मैले पनि धेरै त्यस्तै ट्रेड गरेको हो हैन होइन अहिले ओभरअल कन्डिसन हुन्छ नि त ल मान्छे 32 सेमी फसेका छन् कसैले तल 18-22 सेमी हो कि ल भन्नु यस्तो छ कि 18-22 सयमा जति मेहनत गरिन्छ नि मेहनत गर्दा गर्दा यति धेरै ट्रेड गर्दा गर्दा पोर्टफोलियो डबलै बनाए पनि मजा आउँदैन के यस्तो हुन्छ कि तपाईँको पोर्टफोलियो भएको सबै स्टकले सकि हाल्दैन सबैले नेगेटिभ है मजा आइरहेछ क्या बुलमा भने त बुलमा त सबैले पैसा कमाउँछ पैसा त स्मार्ट मनीले बुलमा नि कमाउने भन्ने होइन आफ्नै देखिरहनु भएको छ 2 वर्षमा कुन सेक्टरले कति नाफा दियो देखिरहनु भएको छ त क्यास गर्न सक्नुहुन्न नि त तपाईँहरूको गल्ती हो क्या मेरो गल्ती होला मैले सबै सोचिन होला हैन क्यास क्यास गर्नु ठिकै हो क्यास गर्दा गर्दै अझ बढ्यो भुल भनेको कस्तो भने क्यास गरेर तपाई सुन्नु न छिरे पनि नछिरे पनि कमाउनु त भयो नि यार त्यतिकै बसेर त गर्नु भन्दा त मान्छे गुवा गुवा हामी त स्टप लस गर्दिन्छौ यो गर्दिन्छौ ए कान्छा सरले नि रावाबाट राम्रै कमाउनु भएको छ यस्तो छ के दरगाह शास्त्री सर 50% कमाए कहिले 10 गुमाए घुमाउँदा गर्दा हामी त एटलिस्ट सेफ छौ कतिको के छ हेर्नुस् माइक्रो फाइनान्समा के भयो तपाईलाई म एक्जामपल दिन्छु धेरै डुबेर उत्तान्नु कसरी पर्यो भने होटलमा छाप्यो कसैले कति छाप्यो पोर्टफोलियो 10% होटलमा रमाए ड्याङ्ग 1200-1300 गएर माइक्रो फाइनेन्समा छिरे मान्छे किन माइक्रो फाइनेन्स बढेको थिएन त्यो बेला माइक्रो फाइनेन्स सिधै 50-60% डिप पायो अब मान्छेले होल्ड गरेर बस्न सक्दैन हेर्नुहोस् अनि के भयो उता अर्को सेक्टर उड्न थाल्यो कहिले हाइड्रो उड्यो कहिले उड्यो अनि त्यो माइक्रो नबेचिकन तपाईँ ट्रेड गर्न सक्नुहुन्छ त त्यो देख सजिलो हुन्छ क्या बजारमा तर रियालिटीमा के हुन्छ भने शेयर मार्केट भनेको पोजिटिभ ट्रेड गरे पनि हैन शेयर मार्केट भनेको जोसँग पैसा छ त्यसले कमाउँछ जसलाई पैसाको आवश्यकता छैन त्यसले कमाउँछ जोसँग पैसाको आवश्यकता भइरहन्छ जसलाई जोसँग चाहिँ पैसा थप्ने पैसा छैन त्यो मान्छेले चाहिँ गुमाउने नै हो त्यसरी ट्रेडिङ गर्न थाल्यो भने चाहिँ अन्तिममा बस्दैन के हो राम्रो भएको सबैले भन्दा पनि त्यस्तो सबै 100% भन्ने हुँदैन कि कुनै कुराको पनि तपाईँले जुन कुरा गर्नुभयो त्यो 100% हुँदैन त्यो आफूले 100% गर्छु भनेर डिक्लेयर गर्नु भनेको त एउटा यस्तो ठाउँमा यति यो चाहिँ हाम्रो 32 को टपमा ज्ञान जस्तै भयो सरहरू हैन 32 को टपमा विज्ञहरूले दिने ज्ञान जस्तै भयो के
अब गौतमजी हुनुहुन्छ, गौतमजीले कति कति लेख्नु पर्छ गर्नु भयो ट्रिट गरेर, गौतमजीले सधैँ भन्नुहुन्छ होइन मैले यति लस रिकभर गरेँ भन्नुहुन्छ। हाम्रो अरुण चाहिँ माथि हुनुहुन्छ, उहाँले कति रिकभर गर्नुभयो ट्रेड गरेर, चुप्प गएर बसेको अहिलेसम्म घाटा खानुहुन्छ होइन। हिसाबले म आजको दिनसम्म पनि म प्रफिटमा छैन, मैले भने त म चार पाँचवटा ट्रेड लिएँ तर पनि म आजको दिनसम्म पनि मेरो प्रफिट मेरो पोर्टफोलियो रिकभर भएको छैन, म ब्रेक इभन पनि छैन। धेरै साथीहरूको कुरा ब्रेक इभनमा आइसकेका छन् तर म छैन। 36 लाखको पोर्टफोलियो 19 लाखमा आइथ्यो, अहिले 29.5 लाख भयो, त्यो कमाएको कि गुमाएको कि के हो? हेर्नुहोस् यस्ता कतिजना हुनुहुन्छ क्या यहाँ, तपाईँहरू चाहिँ नचाहिने कुरा ज्ञान बाँड्दै हुनुहुन्छ हेर्नु सरहरू, होइन उहाँले कमाएको नि होइन बढिया मात्र कमाएको कि गुमाएको त भन्नु त तपाईँको चाहिँ इन्ट्रेस्ट क्यालकुलेसन हुँदैन हो नि त्यत्रो 36% घाटा हो, 30-35% झर्दै गर्दा पनि त मान्छेले एक्जिट गर्ने तरिकाले यहाँ पनि त गरिरहेछ नि त ओके, त्यो एक्जिट गर्न नसक्ने मान्छेलाई त यहाँ पनि त घाटा, जसले पुरानो कम्पनी बेचेर नयाँ जसले पुरानो कम्पनी बेचेर नयाँ किनेको छैन उसले कमाएकै छैन, कम्पनी पनि नचिन्ने सेक्टर पनि सेफ नगर्ने सधैँ एउटै बोकेर बस्ने आफ्नो सधैँ एउटै गीत बजाएर नि ती मान्छेले चाहिँ कमाएकै छैनन्, अझै रुन्छन् यी मान्छे, अझै धेरै रुन्छन्, हेर्नु होला 10-12% ती मान्छेले बोकेको स्टक पनि होइन बढेपछि बेचेर नयाँ कम्पनी भनेर म सुरुबाटै भन्थेँ होइन, तर त्यो होइन कि यस्तो नयाँ कम्पनी भन्दैमा कि 100% नयाँ कम्पनी त तपाईँ हामी त ल किनौँला रे, कसैसँग 20 करोड 30 करोड 50 करोडको पैसा उसले के नयाँ कम्पनी 500 करोड किनेर बस्न सक्छ त घाटा भए मान्छेले, कति मान्छेलाई 10 करोड घाटा छ त सक्दैन। नयाँ नयाँ मान्छे हुनुहुन्छ बजारलाई अझै राम्रोसँग बुझ्नु भएको छैन भिज्नु भएको छैन भने ट्रेडिङ नगर्दै हुन्छ, इन्भेस्टमेन्ट गर्नु राम्रो कम्पनी हेर्नु इन्भेस्ट गर्नु आनन्दले बस्नु भन्छु म चाहिँ, होइन हाम्रो हाम्रो इन्भेस्टमेन्ट गरेको सर सिगरेट 7% भन्दा बढेन के गर्ने अब मानवले ट्रेड गर्दै त कतिको लागि गर्ने भन्ने कुरा तपाईँले 1 महिना 15 दिनको लागि 2 महिनाको लागि गर्दा त घाटै हुन्छ, यदि हामी तपाईँ बाइ सेल गर्न चाहन्छौँ भने हामीलाई इन्भेस्टर धेरै नै चाहिन्छ, हेर्नुहोस् इन्भेस्टर चाहिन्छ चाहिन्छ हेर्नुहोस्, हामीले कहिले पनि उनीहरूलाई निरुत्साहित नि गर्नु भएन होइन, त्यो भएपछि हामीलाई चाहिने भनेको अब जस्तै अब धर्का शास्त्री दाजुले भने जस्तो मार्केट खेल्नलाई हामीलाई इन्भेस्टर एकदमै धेरै चाहिन्छ, हेर्नुहोस् 2.5 वर्ष अगाडि बजारमा 2.5 वर्ष अगाडिदेखि इन्भेस्ट गर्दा यो हालत छ भने के अन्त अहिले आएर इन्भेस्टमेन्ट गर्ने भनेको नि तल्लो लेभल, तपाईँलाई इन्भेस्टमेन्ट 3200 गरेको भए त अब डुब्ने हो नि त्यतिखेर त, हामीले पनि गरेको हो नि ब्याङ्कमा, सबैले ब्याङ्क राम्रो छ भने अरू सबै खाना खुम बेचेर ब्याङ्कमा हालेको अहिले ब्याङ्कमा डुबिरहेको छ, तपाईँले कमाएको पैसा सबै लयो नि मार्केटले, एकछिन म एउटा खतरा एक्जाम्पल दिन्छु है, म आफ्नै एक्जाम्पल दिन्छु, म मान्छेले यहाँ साउ निकालेका छैनन् कति के छन्, म प्रफिटमा छु तर पनि लसमा हुँ भन्छु, किन थाहा छ 3 वर्ष साइडवेज भइसक्यो, 3 वर्षमा मैले 60-70% कमाउनु पनि घाटै हो क्या, अब यहाँ के भन्दैछन् भने 3 वर्ष साइडवेज बनाएको छ, 3 वर्षमा तपाईँ 10% घाटा हुनुहुन्छ, 3 वर्षको ब्याज जोड्नुहोस् तपाईँ 60% घाटामा हुनुहुन्छ, जो मान्छे 50% घाटामा छ नि ऊ 100% घाटामा छ के, त्यही भएर 22% तर टाइम भ्याल्यु अफ मनीलाई युज गर्ने हो भने हामी फाइदामा छैनौँ के, जसले केही पनि कमाएन गुमाइराख्ने मान्छे र तपाईँले भनेको 30% कमाउनेमा त फरक त होला नि त, त्यो झर्का शास्त्री सर यो चिज 3200 पनि गरेको हुनु पर्यो नि त उसले त
जस्तै 18-22 सयमा बेच्ने किन्ने मान्छेले 3200 झर्दै गर्दा पनि त त्यस्तो गरेको हुन सक्नु पर्यो नि त उल्टा जाने त्यो त तपाईँको लस रिकभरी हो जसले किन्ने बेच्ने गर्दैन नि उसले भूलमा गएर नै बेच्दैन कि अनि अहिले नसिकेर कहिले सिक्नु त शेयर बजारमा आएपछि 5-6 सालमा तपाईँले 2-3 गुणा बनाउनै पर्छ क्या 3-4 गुणा बनाउनै पर्छ त्यति पनि नभयो भने त फेरि के भन्ने यहाँ मान्छेले 10% 12% भन्दा बनाउँदैनन् हेर्नु होला अझ अबको 1 वर्षमा पनि होइन पसेर खाइदिन्छ माथि गरेर किन्ने आँट पनि आउँदैन जस्तो मान्छेको फेरि त्यो त यस्तो छ नि त जस्तै हाइड्रो पावर बेच्यो है कतिले 250 सयमा 600 पुग्यो उसले त हेर्नु 18-22 सय गर्दा गर्दै पनि उसले किन्न सक्दैन नि त अब 2200 सयमा बेच्यो है 2200 सयमा बेचेर उडेको उडै भए पनि त नकिन्न सके नि के गर्ने त अब त्यो त दुवै मान्छे नि त फेल अहिले मानौँ होल्ड गर्ने मान्छेले कमाएन रे पछि होल्ड गर्नेले बढी कमाएर बेच्ने मान्छे उत्तानु पर्यो भने अहिले त बेच्ने मान्छेलाई फाइदा भएको छ ठिकै हो तर होल्ड गर्ने मान्छेले फाइदा खाने भनेको 2200 सय कटेपछि मात्रै हो किन त्यसपछि सबै सेक्टर माथि हुन्छ के अहिले त हामी ट्रेड गर्नेले कसैले लस रिकभर गर्न जाने छ कसैले त्यो ब्याज हुन्छ नि ट्रेड गर्नको मान्छेले इन्डेक्स माथि जान थाल्यो भने होइन माहौल राम्रो बन्यो भने त्यसले होल्ड गर्न पनि जान्छ सर त्यो भनाइ हो हेर्नुहोस् त्यो किन्ने बेच्ने गर्दा गर्दा कति चिजहरू फुत्कियो भने फुत्कियै हुन्छ अब तपाईँ जस्तै एनआइसिएल 400 सयमा कसैले बेच्यो भने उसले अहिलेसम्म एनआइसिएल किन्दै किन्दा नि किनेको पनि किन्न पनि सक्दैन क्या अब 400 सयबाट उडेर 800-900 सय पुग्यो 1100 सयबाट करेक्सन आयो 900 सयमा किन्यो मानौँ उल्टा फसिरहेको हुन्छ क्या त्यसरी नै इन्डेक्स बढ्यो भने जम्मै सेक्टर माथि हुत्तिन्छ क्या फेरि के किन्ने त त्यसपछिको फाइदा भनेको होल्ड गर्नेलाई मात्रै हो कि त्यो 2200 सय गयो भने त्यसपछि तपाईँको अहिले त हामीलाई एउटा बढेको छ अर्को किन्न पाइरहेछौँ कि आनन्द छ ब्याङ्कमा पनि 30% खान पाएको छौँ तर माथि हिँड्यो भने सब सेक्टर महँगो हुन्छ कुनै सेक्टर होल्ड गर्ने नै उत्तानो टाङ लाग्छ नि हेर्नुहोस् यो मार्केटमा होल्ड गर्ने नै उत्तानो टाङ लाग्ने हेर्नुहोस् 18-22 सयमा त कस्तो छ एउटामा कमायो 30% अर्को होल्ड गर्यो फाइनल ठाउँमा आउनुभयो है तपाईँ चाहिँ अघि चाहिँ होल्ड नगर्ने के अरे होल्डको कुरा हुन्छ अहिले होल्ड गर्ने डुब्छ भन्नुभयो है के हुन्छ भने भन्ने चिज कहिले हुन्छ थाहा छ त्यसको लागि इन्डेक्स हेर्न जरुरी हो नि त 2200 सय कटेपछि होल्ड गर्ने एउटा धेरैले जान्छ धेरैले त्यहाँ पनि जान्दैन नि त अझ कतिपय साथीहरुमा यो त्यही भएर इन्डेक्स हेर्न किन जरुरी हो भनेपछि माथि गयो भने धेरै प्यानिक हुनेवाला छ साथीहरु होल्ड गर्ने पनि डुबिराखेको हुन्छ यो के अरे ट्रेडिङ गर्ने पनि डुबिराखेको हुन्छ डुब्ने कमाउँदै गर्छ मैले बटुलेको अनुभव हेर्नुहोस् अब एउटा स्टक किन्ने पनि एउटा पर्टिकुलर टाइम होला पर्टिकुलर प्राइस होला होइन त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो आफ्नो लागि सबैले त्यसरी सक्दैन नि सर सबैले सक्दैन आफ्नो लागि भन्दैछु के सर मैले आफ्नो लागि प्राइस कुन ठिक हो मलाई 400 सयमा ठिक लाग्न सक्ने अरू कोहीलाई 800 सयमा ठिक लाग्ला होइन त्यो त फेरि मान्छे अनुसार भेरिएसन हुन्छ नि त र पो मार्केट चल्ने हो न त तपाईँको त किन मार्केट चल्छ एक र गएको गई गर्छ नि सबैले ल त मान्छे जति छौँ हामीले सबैले चाहिँ किने गर्ने मात्रै हरियो हरियो क्यान्डल मात्र बन्ने त हो नि होइन मार्केट चल्दा भनेकै मेरो प्राइसिङ एकतिर हुन्छ हाम्रो पोजिटिभ सरले किन्ने बाइङ एकतिर हुन्छ अथवा सेलिङ एकतिर हुन्छ र पो चल्ने हो तपाईँ हामी जति नै कन्सल्ट गरे पनि जति नै कराए पनि लास्टमा आफ्नो लागि आफै मात्रै राइट हो हेर्नुहोस् होइन आफूले गरेको चिजहरू अरूलाई यो गर भनेर सिकाउनु पनि मूर्खता हो
उनले सिक्नु पनि मूर्खता हो, दुइटै कुरा हो। हेर्नुहोस् हो सर, हो यो कुरा मान्नुहोस् या नमान्नुहोस् या धेरै खोक्नै पर्दैन सर। मैले सिकाउनु कसरी सिक्न खोज्छ भने त्यो त्यही सिक्नु हो। मैले माने सर, यहाँ धेरै गफ नै पर्दैन। हेर्नुहोस् सबै कुरा भोगी भोगी भक्त, हेर्नुहोस् सबै कुरा एक दुई माइक्रो फाइनेन्स भयो, मैले कमाएँ त एक दुई हुँदा होइन मैले कमाएँ, तर मेरो ओभरअल पोर्टफोलियो त म अझै पनि माइनसमा छु भनिरहेको छ त, म आफैले भन्छु मेरो ओभरअल माइनसमा छु म। 3200-2224 त्यहाँ ट्रेड गरेर बसेको मान्छेले चाहिँ अलिअलि प्रॉफिट बनाएको छ, सबैले बनाएको छ, नबनाए तल तलपट्टि ट्रेड गर्नेले अब त्यो पनि स्टप लस। अब जस्तै माइक्रो घटिरहेकोलाई स्टप लस नगर्नेको त त्यो अहिले माइक्रो बढ्दा पनि त साउ पनि आएको छैन नि त, साउ मात्रै आयो होला होइन, अनि जोले माइक्रो त्यो बेला फलेर भाग्यो अनि कतिको साउ पनि आएन पोजिटिभ सर। अब कसैले टेक प्रॉफिट गरेको ठाउँमा कसैको स्टप लस हिट भएको छ क्या। अनि के छ तपाईँको थाहा छ, माइक्रो फाइनेन्स लो लोमा कित्तै भेटाएको हुँदैन होइन, धेरै कित्ता होइन सर। अनि उडाउँछ कसले त, जो माथि खोज्छ उसले उडाएर कान्छु सर। तपाईँले चाहिँ अनि एक दुई बनाइसक्नु भएछ त, तपाईँले नेप्से हेरेको बन्थ्यो तपाईँको दाजु। मैले अलिक धेरै अगाडि यस्तो हो क्या दाजु, मलाई एउटा प्राइसिङमा आयो मैले लिएँ होइन, मैले नेप्से इन्डेक्स त ओभरअल इन्डेक्स त हेरेको हो नि दाजु होइन र, मैले हेरेँ हो नि त, मैले त नेप्से इन्डेक्स नि हेरे हो, मैले किनकि स्क्रिप्टको चार्ट पनि म आफूले हेरे, मेरो लागि त सबै कुरा हेर्नुपर्छ भन्ने म आफूलाई छ नि त, सबैलाई मैले भन्न सबैलाई मैले जे गर्यो त्यही गर भनेर भन्ने कुरा नि आउँदैन, त्यो मूर्खता हो। हेर्नुहोस् अघि मैले भने जो सिक्न खोज्छ त्यो पनि मूर्खता हो होइन। फ्याट कुरा भनिदिन्छु, फरवर्ड मसँग थियो, फरवर्ड भन्दा जालपा तल आएपछि मैले किन्दा हो क्या, ल तिता कुरा ल, अरू केही लजिकै छैन। तपाईँहरूको लजिक के थियो भन्दाखेरि नेप्से यदि मान्छेले पैसा कमाउनु छ भने नेप्से 18-36 हुनु पर्थ्यो होइन डबल हुँदाखेरि, तर तपाईँले 150-60 इन्डेक्स बढ्दा पनि डबल गराउनु भएछ त। त्यो त त्यही हो कि, मैले भने नि पोर्टफोलियो त माइनसमै छ त, अझै पनि पोर्टफोलियो माइनसमै रहन्छ। यस्तो हो नि त दाजु, फेरि 900 किनेको चिज 500 धर्कशास्त्री दाजु, यदि यस्तो सिनेरियो पनि त हुनसक्छ, 900 चिज फेरि 500 आयो भने म फेरि के गर्ने भन्नु त, मेरो त उठिबासै लाग्थ्यो। धर्कशास्त्री सर, त्यो ट्रेडमा तपाईँले ट्रेडमा एक चिज बताउँछु के, जस्तै ट्रेडै गर्ने मान्छेले माइक्रो फाइनेन्स 15% बढेर फालेको नि हुनसक्यो, नन लाइफ 300 झर्दा 400 बेचिसक्यो कि, यस्तो चाहिँ होल्डै गर्ने मान्छे घाटामा छ फाइदा छ भन्ने त पोर्टफोलियो हेरेपछि थाहा हुन्छ। जस्तै कतिपयसँग यदि सबै सेक्टर थियो भने उसको जस्तै नन लाइफ धेरै माथि टिकेको छ नि, होटल टिकेको छ, जुन जुन सेक्टर माथि टिकेको छ त्यो पनि त्यो पुरै 40% घाटामा छ भन्ने होइन नि त, त्यो पोर्टफोलियो चेक गर्नु होइन आफ्नो आफ्नो। अब कुनै मान्छेले यता बेच्यो उता बेच्यो, ऊ पनि 5-6% घाटामै होला, होल्ड गर्ने पनि 10-15% घाटामा होला, या कुनै मान्छे ट्रेड गरेर पनि 40% घाटामा होला, होल्ड गरेर पनि 40% घाटामा हुनसक्छ। अब हाम्रै लक्ष्मी दाईले चार्ट हालेर आउनु भएको छ होइन, अब दाईलाई नै सोधौँ न, दाईको लागि यो दाईको लागि मात्र एक्युरेट हो क्या, ड्याङ ड्याङ लगेर 100% हाइड्रोमा 100% माइक्रोमा ठोक्ने मान्छेले चाहिँ हो दाइले चार्ट हाले पनि त्यो कसैले दाइको चार्ट हेर्ने मात्र हुन् कि, कसैले त्यसमा स्ट्राटेजी बनाउँछु म यस्तो गर्छु त्यस्तो गर्छु केही पनि छैन नि त। हो त्यो कम्पनी फेरिरहने मान्छे पनि इन्भेस्टर हो, हेर्नुहोस् पैसा मैले निकालेको छैन, हामी बिजनेसम्यान भन्ने हो दाजु, अब यो इन्भेस्टर ट्रेडर नभन्ने बिजनेसम्यान
हो सर हो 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 बिजनेसम्यान हो हामी बिजनेसम्यान हो दाजु त्यो इन्भेस्टर भने पनि गलत अर्थ लाग्छ ट्रेडर भने पनि त 72 घन्टे भन्न थालिसक्यो त्यसपछि हामी बिजनेसम्यान हो हामी जसरी काम गर्दा नि हुन्छ के दाजु ओ हुन्छ सर हुन्छ हो हुन्छ सर हो हुन्छ अब आफ्नो प्रोडक्ट कसरी इन्भेस्टर भनेको मार्केटमा जाने हो हैन रियल इन्भेस्टर भनेको के छ उस्तो छ भने भन्नी हो हेर्नुस् हैन के हो के निष्कर्ष के निष्कर्ष हो हो सर हो हो म पनि दुबै हो सर हैन तपाईले के पनि निष्कर्ष वाले पैसा कमाएको हैन के खान्छ सर हामी त साउदा पनि साउ हो रे त अनि भने त साउ पनि साउ नि हामी सबै कुराको साउ हो नि त भनि सक्नु आफै स्वीकार्नु भयो भने सक्यो त्यसैले मैले के भन्छु भने एउटा दुईटा स्क्रिप्ट एकको दुई दिए पनि आफ्नो लागि एकको दुई दिए पनि ओभरअल पोर्टफोलियो त म स्टिल माइनसमै छु हेर्नुहोस् होइन कतिवटा स्क्रिप्टमा म विनिङ सिचुएसनमा छु तर पनि म आफू माइनसमा छु क्या सुन्न न यदि तपाईँले त्यो ट्रेड नलिएर चुप लाएर बसेको भए त्यति पनि नकमाएको भए चाहिँ के हुन्थ्यो ल भन्नुहोस् अब यो यस्तो हो नि त दाजु यो त कुरा जता बटाइदिनु नि हुन्छ कि मेरो लागि जता कुरा बटाइदिनु नि दाजु जालमा मैले त्यति किने भने अब 500 आएको भए मैले त्यो कल्पना नि गर्नु पर्यो होइन 500 आउँदा म बताउँछु है अब ट्रेडिङै गर्दाखेरि भयोभरको सबै पैसा एउटैमा राखेको भए त्यतिखेर होइन माइक्रो फाइनेन्समै हालेको भए मेरो पोर्टफोलियो डबल हुन्थ्यो भनेर पनि हुँदैन नि त हुँदैन त्यही त त्यो तपाईँको त्यहाँ डर डर त हुन्छ हाम्रो गौतम दाइले सबै भगवती किनियो भाइ भन्दै हुनुहुन्छ अहिले होइन तपाईँको अब अहिले अब हामी ग्रिडी टाइपको कुरा गरिरहेको छौँ अब भगवती बढेर 1500 केही महिना अगाडि मात्रै उहाँले चाहिँ ब्याङ्क सरलाई के फालेर सिफ्ट गरेर उहाँले चाहिँ 45-40% केही महिनामै रिकभर गर्नुभयो होइन पोर्टफोलियो उहाँले प्रत्येक अब यी त अब के हुन्छ त्यो ब्याङ्क अझै घट्दो रहेछ होइन अर्को 20-25% लस हुँदो रहेछ होइन त दाजु यस्तो फियर एन्ड ग्रीड छ नि मान्छे विशेष हुन्छ सर एउटा अर्को एक्जामपल दिन्छु पोजिटिभ दाजु तपाईँ माथि हुनुहुन्छ हैन अरुण सरले राति कतिमा किने रे 1200-1300 कतिमा हैन ओ पोजिटिभ दाजु हो सर हो हो सर हो एकचोटी म पोजिटिभ दाजुलाई सोधे पोजिटिभ दाजु भन्नुहोस् म यो मार्केटमा लागेर तपाईँ रियलमै भन्नु है तपाईँ तपाईँको पोर्टफोलियो आज ब्रेक इभनमा छ कि प्लसमा छ त्यति भन्नु त ल म त प्लसमै छु प्लसमै हुनुहुन्छ कहिले लाग्नु प्लसमा हुनुको रिजन के हो कि म छिरेकै त्यही भयो 2600 हो झर्दै गर्दा हो म थोरै थोरै ट्रेड गर्दै म 3200 मैले देखेकै होइन नि त होइन जति यत्तिको मान्छे जसले एकदम धेरै निहालेर बुझेको मान्छेको त हालत यस्तो छ भने तपाईँ हामी त म त 3500 फसेको हेर्नुहोस् खुल्ला रूपमा मान्छे त कुनै पनि फाइदामा छैन नि अनि अनि त्यो कुन मान्छे हुन्छ जुनले चाहिँ तपाईँको 1.5-2 लाख कि त एउटा यस्तो छ कि अब फसेको मान्छेलाई स्टप लस गर्नुहुन्न भन्यो होइन त्यो बेलादेखि अब 1800-2200 आएर उसले स्टप लस गरे पनि जे गरे पनि धेरैमा धेरै साउ निकाल्नु धेरैमा धेरै होल्ड गर्नुपर्छ भन्ने भयो जब गर्नु पर्ने रहेछ भनेर बुझ्दाखेरि चाहिँ धेरै पछाडि परियो कि जति फसेर मान्छे रोए नि त्योभन्दा बढी जसले 2900-2800 पहिले बेचेर रोएका थिए नि ती मान्छेको अझ ठुलो थियो क्या जस्तै मैले एउटा हाइड्रोलाई राम्रोसँग पोर्टफोलियोको 80% नै कलेक्ट गरेँ है तर त्यसलाई म के 80% सबै होल्ड गर्न सक्छु त सक्दैन नि पार्सल गरिहाल्नुहुन्छ नि त्यसलाई होइन त्यो त त्यो मैले सर्ट टर्ममा अलिक ओभर लिभरेज त्यसमा गएँ तर त्योबाट निस्किहाल्छ कि मान्छे यस्तो गरेको भए म अहिले सायद 3000% प्रफिट नै कमाउन सक्थेँ होला नि जस्तो मान्डो होला होइन पोजिटिभ धेरै चिजहरूमा त्यस्तो गरे हो तर यस्तो हुन्छ मेरो आफ्नो साउ निस्क्यो भने आधी बेचेर साउ निकालिहाल्छ नि त हामी त्यसले के हुन्छ हेर्नुहोस् तपाईँलाई हो मलाई फाइदा नभए होला इनकेस मान्डो झरेर तल आइदिएको भए
इनकेस है झर्दिएको भयो अझ पनि प्रफिटमा हुन्छु के चाहे घट्दा पनि बढ्दा पनि म प्रफिटमै हुने तर अब अब मैले बेचिनँ रे घट्यो भने के